नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटीभी चार्टमा म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ। एनपी साउथ वहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री, सांसद, विद्यार्थी राजनीतिबाट एउटा प्रजातान्त्रिक आन्दोलनमा क्रियाशील एनपी साउथ, पछिल्लो समयमा एउटा आस गरिएका युवा नेता मध्येमा पर्नुहुन्छ। नेपाली कांग्रेस देशको सबभन्दा ठूलो पार्टी छ, तर कता कता निर्णायक भूमिका विहीन हुन लागे हो कि भने यस्तो चिन्ता कांग्रेस जनमा व्यक्त हुन थालेको छ। हरेक परिवर्तनमा अगुवाईको भूमिका निर्वाह गर्ने नेपाली कांग्रेस पछिल्लो समयमा राजनीतिक रूपले कुनै न कुनै रूपमा कर्नर पर्दै गएको, देशमा कम्युनिस्टहरूको वर्चस्व बढेको, प्रजातान्त्रिक शक्ति कमजोर हुँदै गएको र नेपालको इज अ होल प्रजातान्त्रिक आन्दोलनमा यसले असर गर्न थालेको यस्तो विषयहरू पनि बुद्धिजीवीहरू उठाउन थालेका छन्। नेपाली कांग्रेस पछिल्लो समयमा इज अ कांग्रेस भन्दा पनि कता कता गुट उपगुटको शिकार हुन लाग्यो कि भन्ने चिन्ता पनि जाहेर भएको छ। तर आज म एनपी साउथसँग विद्यार्थी राजनीतिबाट लड्दै भेट्दै पार्टीको यो तहमा पुग्नुभएका, पार्टीको संस्थापन पक्षको एज एउटा युवा नेताको रूपमा नेतृत्व गर्ने गर्नुहुन्छ। उहाँसँग आज म समग्रमा विकास भएको नेपालको राजनीतिक घटनाक्रम र अनेक घटना भन्छु। म यसैमा लोकमान सिंह प्रकरण पनि अगाडि आएको छ। काङ्ग्रेसले अब के निर्णय गर्ला? हिजोबाट नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक प्रारम्भ भएको छ। गाँठी कुरा काङ्ग्रेसमा गएर अड्केको छ। लोकमान सिंह कार्की प्रकरणमा नेपाली काङ्ग्रेसले के निर्णय गर्ला र तत्पश्चात उत्पन्न हुन सक्ने प्रतिक्रिया र काङ्ग्रेसले यो गर्दा उत्पन्न हुने त्यो खाले प्रतिक्रिया, त्यसो गर्दा हुने अर्को खाले प्रतिक्रिया, कतिपय मानिस सत्ता समीकरणमा पनि फेरबदल आउँछ कि क्या हो भनेर यस्तो पनि विश्लेषण गरिरहेका छन्। साउथसँग यही फेरी फेरीमा म केन्द्रित भएर कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँ। धन्यवाद सर। मैले अलिकति पृष्ठभूमि अलिक लामै बताएँ। अब बताइहेर्नुहोस् त, नेपाली काङ्ग्रेसको हिजोबाट केन्द्रीय कार्य समिति प्रारम्भ भयो। काङ्ग्रेसले के निर्णय गर्ला लोकमान सिंह कार्कीको प्रकरणमा भन्ने जनजिज्ञासा पनि छ। एकातर्फ सरकार हरेक ढङ्गले असफल असफल हुँदै गएको त्यस्तो देखिन्छ, चुनावका कुरा पनि कता कता फरक पुगेका, मानिसले प्रश्नहरू उठाउन थालेको, संविधान कार्यान्वयनको विषय उप पनि प्रश्न उठ्न थालेको, तर आकस्मिक लोकमान सिंह कार्कीको घटना अगाडि आयो। काङ्ग्रेस कसरी अगाडि बढ्छ? मैले यहीँबाट प्रारम्भ गरेँ, तत्पश्चात म अरू विषय उठाउन गर्छु, कृपया। एकाएक लोकमान सिंह कार्की प्रकरण अगाडि आयो र यसमा अख्तियारसँग केही राजनैतिक शक्तिहरूको असन्तुष्टि नै प्रमुख कारकको रूपमा देखिन्छ र यो प्रकरणमा चाहे महाभियोग लगाउने बारेमा केही सांसदहरूले पहिले पनि प्रस्ताव, दुई तिनजना सांसदले प्रस्ताव संसदमा दर्ता गराइसक्नु भएको थियो र अदालतमा यो विषय गएपछि र यसको तामेलीदेखि अन्य कुराहरूका बारेमा पनि अलि विवाद उत्पन्न भएपछि यो प्रक्रियाले चाहिँ ज्यादा वेटेज, ज्यादा भार ग्रहण गरे जस्तो देखिन्छ। यो बिचमा आएको पछिल्लो जानकारी अनुसार तिनै दलका शीर्ष नेताहरूका बिचमा सहमति त होइन, सूचना आदान प्रदान भएको स्थिति देखिन्छ। विशेष गरेर एमालेका अध्यक्ष केपी ओलीजीको पहल कदमीमा प्रधानमन्त्रीज्यू र हाम्रा पार्टी सभापतिज्यू समेतलाई राखेर रा, सूचना आदान प्रदान भएको देखिन्छ। सहमति नै भएको त देखिन्न, तर सूचना आदान प्रदान भएको ठिक्क त्यसको पूर्व सन्ध्यामा त्यो देखिन्छ। त्यसपछि एमाले र माओवादीले चाहिँ त्यो महाभियोग प्रस्ताव दर्ता गरेको देखिन्छ, जसमा काङ्ग्रेसलाई त सूचना मात्रै दिइएको थियो, त्यस कारण काङ्ग्रेसको त्यसमा संलग्नता चाहिँ देखिन्न। अब महाभियोगको प्रस्ताव दर्ता भइसकेपछि यो एउटा राष्ट्रिय एजेन्डाकै रूपमा, संवैधानिक प्रावधानकै रूपमा यो प्रक्रिया अगाडि बढ्ने हुन्छ। यस सन्दर्भमा महाभियोग सिफारिस समिति संसदले दर्ता गठन
गरिसकेको अवस्था छ महाभियोगको प्रस्ताव पनि विधिवत दर्ता भइसकेको अवस्था छ र यो प्रक्रिया अगाडि बढ्छ तर अब महाभियोगको औचित्यको बारेमा महाभियोगको मा लगाएका अभियोगको पुष्टि गर्ने दायित्वका सन्दर्भमा यो चाहिँ प्रमाणको भार चाहिँ जो अभियोग लगाउने पक्ष हो त्यसमाथि चाहिँ जान्छ र यसमा चाहिँ जसलाई अभियोग लागेको हो उसले पनि आफूलाई यस सन्दर्भमा चाहिँ सफाई प्रस्तुत गर्ने एउटा संवैधानिक प्रक्रियामा संसदीय प्रक्रियामा यो घटनाक्रम अगाडि बढ्ने हुनाले हामीले चाहिँ यसलाई हेर्नुपर्छ पर्खेर हेर्नुपर्छ कता कता यो पोलराइज के यो घटनालाई जोडेर एक ध्रुवीकृत भएको जस्तो देखिएको छ के एक खाले यो परिस्थिति नै होइन भन्ने दृष्टिकोण पनि छ अर्को जसरी पनि यसलाई पार लगाउने यस्तो कुरा गरेछन् मन्त्रीहरू पनि विभाजित भएको जस्तो त्यस्तो देखिन्छ मानिसको डे टु डे समस्याहरू छन् संविधान कार्यान्वयनका विषयहरू पनि छन् सम्पूर्ण धेरै यस्ता राष्ट्रिय मुद्दाहरू छन् यी विषय गौण भए यो विषय एकदम अगाडि फ्रन्टमा बलियो भएर देखा पर्यो कतै यो सरकारले आफ्नो अयोग्यता र राजनीतिक दलहरू उपरको मानिसमा छाएको वितृष्णालाई मानिसको ध्यान अन्यत्रै केन्द्रित गर्न यो विषयलाई उठान गरे त होइन मानिसको आशंका के त्यो त्यो एङ्गलबाट पनि मानिसहरू प्रश्न गरिरहेका छन् त्यस कारण मैले यो विषयलाई उठाएँ यसमा प्रधानमन्त्रीजीले चाहिँ जे जस्तो गरेर यो घटनाक्रमका बारेमा बाहिर औपचारिक रूपमा त बोल्नु भएको छैन अनौपचारिक रूपमा प्रधानमन्त्रीजीले जसरी बाहिर कुरा सम्प्रेषण भइरहेका छन् त्यसले गर्दाखेरि यो घटनाक्रमका बारेमा केही भ्रमहरू उत्पन्न भएका छन् विशेष गरेर माओवादीको एउटा सेक्सन एउटा सेक्टर केही असन्तुष्ट मान्छेहरूले मात्रै गरेका हुन् भन्ने कुराहरू चाहिँ पनि एकातिर सम्प्रेषित गरियो त्यसमा सांसदहरू मात्रै छैनन् एक दुई तिनजना मात्रै छैनन् माओवादीको बहुमत सांसदै जस्तो त्यसमा चाहिँ संलग्न भएको जस्तो देखिन्छ त्यसमा मन्त्रीहरू पनि छन् मन्त्रीहरूको त व्यक्तिगत रूपमा पनि सैद्धान्तिक रूपमा पनि प्रधानमन्त्रीका प्रति उत्तरदायित्व हुने भयो त्यसै पार्टीको मन्त्रीहरू त्यसमा पार्टीसँग पनि उत्तरदायित्व हुने भयो उनीहरूले इनिसिएट गरेको उनीहरूले सुरु गरेको उनीहरूले अगाडि बढाएको खुल्याम संसदीय प्रक्रियामा लगेको विषयका बारेमा माओवादी पार्टीको संसदीय व्यवस्थाका बारेमा ज्ञानको अभावले पनि यो कुरा हुन सक्छ कि उहाँहरूले चाहिँ यसलाई अझ पनि यसको द्वैत व्याख्या गर्दै हुनुहुन्छ हाम्रो जानकारीमा त थिएन मलाई नै जानकारी थिएन या चाहिँ यो भएछ यो कसरी भयो यो कहाँबाट भयो एउटा सेक्सन त्यसमा लागेको जस्तो देखिन्छ भन्ने जस्ता कुराहरू गरेर चाहिँ क्याम्फ्लेज दिन खोज्या जस्तो कसैलाई चाहिँ झुक्याउन खोज्या जस्तो यस्तो देखिन्छ यसको ठाउँमा यथार्थ कुरा के हो भने उहाँहरूको पार्टीगत स्ट्यान्ड यो घटनाक्रममा के हो नेकपा माओवादीको उहाँ अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ पार्टीको सभापति पनि हुनुहुन्छ उहाँको पार्टीको सांसदहरूको त्यसमा संलग्नता पनि चाहिँ स्पष्ट रूपमा चाहिँ देखिएको छ भनेपछि उहाँहरूले आफूलाई क्लियर कट रूपमा स्पष्ट रूपमा बाहिर ल्याउनु उपयुक्त हुन्छ यसले यस सन्दर्भमा उठेका कैयौँ घटनाक्रमहरू जुन भ्रमहरू छन् त्यसलाई पनि निवारण गर्न सहयोग पुर्याउँछ जस्तो मलाई लाग्छ यो एमालेको माओवादीको चाहिँ पक्ष भयो एमालेको त क्लियरै छ उहाँहरू चाहिँ ले केपीजीले चाहिँ आफै यो अविश्वास प्रस्ताव राख्ने बारेमा चाहिँ इनिसिएसन लिनुभएको छ पहलकदमी लिनुभएको छ उहाँहरूले संसदीय फाँटलाई यो अविश्वास महाभियोगको पक्षमा चाहिँ काम गर्न सांसदहरूलाई निर्देशन गर्नु जहाँसम्म कङ्ग्रेसको कुरो छ अहिले चाहिँ राजनैतिक घटनाक्रम केही जटिलतातिर गएको छ विशेष गरेर जटिलतातिर किन गएको छ कङ्ग्रेसको एङ्गलबाट भने कङ्ग्रेसलाई सूचना दिइकन तर त्यसमा चाहिँ कङ्ग्रेसको सहमति नलिकनै सूचना चाहिँ दिइएको छ सहमति नलिकनै सत्ताको साझेदार पार्टीले प्रतिपक्षसँग बसेर चाहिँ यो अविश्वासको प्रस्ताव यो महाभियोगको प्रस्ताव दर्ता गरेको छ यो महाभियोगको प्रस्ताव पारित गर्ने हो भनेपछि त जटिलताहरू अलिकति चाहिँ घट्न सक्छन् तर यो पारित भएन यो महाभियोगको प्रस्तावमा कङ्ग्रेसले सहमत नहुने
किसिमको परिस्थिति आयो भनेपछि यो सरकारको स्थायित्वमा पनि गम्भीर असर पर्न सक्ने अवस्था देखिन्छ किनभने यसलाई कसरी हेर्नु भएको छ तपाईँ एउटा युवा नेता पनि र तपाईँले बोलेको कुरा अलिकति भोकल्ली हुन चाहेको है तपाईँले बोलेको कुरालाई हाम्रा दर्शकले एज अ सामान्य जनले पनि के बुझ्छन् भने ए नेपाली कङ्ग्रेसको मेन स्ट्रिमको सालाखाला धारणा यो रहेछ भनेर बुझ्ने हुनाले पनि मैले तपाईँलाई अलिकति भोकल्ली हुन म प्लिज म यो अलिकति अनुरोध गरिरहेको छु यस सवालमा जस्तो गगन थापाजीहरूको एक खाले स्ट्यान्ड उहाँलाई महावीर प्रस्तावबाट हटाउनुपर्छ एज अ मन्त्री बोलिरहनु भएको छ कङ्ग्रेसका कतिपय मानिसहरू यस सवालमा होइन भन्ने दृष्टिकोण पनि राख्ने हुनुहुँदो रहेछ काङ्ग्रेस चाहिँ कुन लाइनमा उभिनु पर्छ किनभने कुनै न कुनै रूपमा तपाईँहरूको सत्ता साझेदार माओवादी एमालेसँग यस सवालमा मिलेको छ कता कता प्रजातान्त्रिक तागत र गैर प्रजातान्त्रिक भनिने हुन त अब डेमोक्रेसीमा सबै अभ्यास गरिरहेका छन् डेमोक्रेटिक एक्सर्साइजमा छन् त्यो पोलराइज हुन खोजिया हो कि यसको पछाडि कुनै राजनीतिक कारण पनि छ कि भन्ने दृष्टिकोण राख्ने पनि मानिसहरू भएको हुनाले त्यो मेरो आग्रह पूर्वाग्रहवश भनिरहेको छैन कि उठेको विषयलाई मैले रेज मात्रै गरिदिएर यसमा नेपाली काङ्ग्रेस कसरी प्रस्तुत हुनुपर्छ र यो तपाईँहरूको जारी केन्द्रीय कार्य समितिको बैठक छ यसले यस सवालमा अहिले निर्णय गर्छ कि अन्तिम घडीमा गएर निर्णय गर्छ त्यो पनि बताइदिनुहोस् न कृपया यसको बारेमा म त्यही बाटोतिर आउँदै थिएँ विशेष गरेर यो घटनाक्रम जसरी अगाडि बढिरहेको छ यसको राजनैतिक परिणामका बारेमा मैले चाहिँ यहाँलाई सङ्केत गर्न खोज्दै थिएँ कि अहिलेको महाभियोग असफल भयो र कङ्ग्रेस र माओवादी छुट्टा छुट्टै धारमा जाने बित्तिकै प्रधानमन्त्रीको पार्टीले ल्याएको प्रस्ताव प्रधानमन्त्रीको स्वीकृतिमा नै आएको भनेर मान्नुपर्ने हुन्छ त्यो प्रस्ताव प्रतिपक्षसँग मिलेर ल्याएको प्रस्ताव असफल हुने बित्तिकै सत्तापक्ष र प्रतिपक्षको जुन संसदीय समीकरण छ त्यसमा गम्भीर असर पुग्न सक्ने देखिन्छ त्यो प्रस्ताव असफल हुने बित्तिकै प्रधानमन्त्री नैतिक रूपमा पदमा रहिरहने कुरामा पनि प्रश्न उठ्न सक्छ एउटा यो गम्भीर पक्ष छ अर्को पक्ष के छ भनेपछि प्रधानमन्त्रीले अनौपचारिक रूपमा मेरै दलका पनि मेरो जानकारी बगैर केही सांसदहरूले या मन्त्रीहरूले यो प्रस्तावमा सहमति गर्नुभएको हो भनेर यसलाई चाहिँ लोकलाइज गर्ने यसलाई सम्पूर्ण संसदीय प्रक्रियाको प्रतिबिम्बका रूपमा नलिकन घटनाको मात्रै आधारमा तत्कालिक घटनाको आधारमा मात्रै जसरी उहाँले चाहिँ देखाउने कोसिस गरिराख्नु भएको छ यस्तो भयो भनेपछि जस्तो कि अब नेपाली अब यो एउटा प्रक्रिया त अगाडि बढिसक्यो संसदमा प्रमुख आयुक्त चाहिँ निलम्बित भइसक्नुभयो संसदमा एक चौथाइले सांसदले कानुन बमोजिम र संविधान बमोजिम महाभियोगको प्रस्ताव दर्ता गरिसकेको स्थिति छ त्यो स्थितिमा अब यो संसदीय प्रक्रियामा गइसक्यो तर अब यसमा नेपाली कङ्ग्रेसले हतारले निर्णय गर्ने कुरा चाहिँ म देख्दिनँ यसमा नेपाली कङ्ग्रेसले अब यो छानबिनको प्रक्रियामा यसलाई चाहिँ जान्छ यसलाई चाहिँ छानबिनको प्रक्रियामा जाने कुरा त अब 25% सांसदहरूले दर्ता गराइसकेपछि छानबिनको प्रक्रियामा जान्छ यसले चाहिँ 1.5-2 महिनाको जति टाइम फ्रेमवर्क यसले लिनुपर्ने हो त्योभित्र चाहिँ यसका सम्पूर्ण परिणामहरूको समीक्षा गरेर अनि नेपाली कङ्ग्रेसले आफ्नो स्पष्ट धारणा चाहिँ बाहिर ल्याउँछ यसको पक्ष र विपक्षकोमा त्यतञ्जेलसम्म हामी वास्तवमा अहिले त्यस्तो निर्णय भएको छैन छलफलको प्रक्रियामा छौँ र यसको जिम्मा चाहिँ हाम्रो शीर्ष नेतृत्वले लिन सक्छ यो घटनाको बारेमा नयाँ परिस्थिति विकासको सन्दर्भमा हामी त्यो बाटो चाहिँ जान सक्छौँ पर्खर हेरेको अवस्थामा नेपाली काङ्ग्रेस अहिले चाहिँ किनभने हामी आफै संलग्न भएको भए सिधै हामी चाहिँ पक्ष विपक्षमा एउटा धारणा बनाइसक्थ्यौँ हामी बाहेक प्रतिपक्ष र सत्ताधारी घटक जसले कि सरकारको नेतृत्व गरिरहेका छ त्यसको संलग्नतामा यो प्रस्ताव आएको छ यसलाई यो प्रस्तावको पक्ष विपक्षमा यसको औचित्यको बारेमा यसको आरोपहरूको बारेमा संसदीय फाँटमा पनि उहाँहरूले पुष्टि गर्न बाँकी छ उहाँहरूले त्यो पुष्टि गरिसकेपछि हामीलाई त सूचना नै दिइएको हो हाम्रो पार्टी सभापतिजीसँग हामी यतातिर जान्छौँ भन्ने किसिमको सूचना दिइया हुनाले हामीले चाहिँ प्रतिक्रिया जनाउने हाम्रो संवैधानिक अधिकार हाम्रो नैतिक अधिकार जहिले पनि हामीसँगै रहन्छ
पुष्पकमल दाहालजीको राजनीतिक अर्को एउटा परीक्षण नेपाली कांग्रेसको हातमा उहाँको मुटु चाहिँ कांग्रेसको हातमा आउनुभयो एकखेप रुखमाङ्गत कटवाल प्रकरणले उहाँ अप्ठ्यारो पर्नु फेरि यो घटनाले यदि कांग्रेसले सहयोग पुष्पकमल दाहालजीलाई गरेन भने फेरि उहाँ अप्ठ्यारो पर्ने त्यस्तो देखियो है घटनाक्रमले यस सवालमा सालाकाला म यो विषयमा यस विषय चाहिँ यति नै केही विषय यति छोडिदिउँ अब म करेन्ट पोलिटिक्समा यहाँको म ध्यान केन्द्रित गरेँ है काङ्ग्रेसको हिजोबाट जारी भएको सेन्ट्रल कमिटी मिटिङ यो काङ्ग्रेसको केमा ध्यान केन्द्रित भएको छ बताइदिनुहोस् यो वास्तवमा मूलत तीनवटा एजेन्डा हामीले राखिरहेका छौँ पहिलो एजेन्डा संविधान संशोधन नै हो अहिले पनि संविधान संशोधन चाँडोभन्दा चाँडो गरेर असन्तुष्ट पक्षलाई पनि उनीहरूका चिन्ता र सरोकारहरूलाई सम्बोधन गरेर संविधानमा आवश्यक संशोधन गरेर स्थानीय निर्वाचनमा समयमा जान सकिन्छ कि भन्ने सरोकार चाहिँ हामीले राखेरै यो एजेन्डा चाहिँ ल्याएका छौँ यो एजेन्डामा दुई तिनवटा कुराहरू महत्त्वपूर्ण कुराहरू छन् जस्तो कि एउटा त सीमाकै कुरा छ अब सीमाको कुराका बारेमा संविधानमा पनि पछि आयोगले निर्धारण गर्ने भनेर स्वीकार गरिएको हुनाले यो इस्यु चाहिँ संविधानले पनि स्वीकार गरिसकेको इस्यु छ कि कति यसमा चाहिँ सीमाहरू चल्ने कुन कारणले चल्ने सीमा चल्दाखेरि राजनीतिक दलहरूका बिचको सहमति कुन कुन कुरामा हुने या चाहिँ यसमा धेरै कुराहरूको चलखेल भइरहेका त चाहिँ हामी सबैलाई चाहिँ थाहा छ राजनीतिक क्रमबाजी राजनीतिक चलखेल सबै चाहिँ चलिरहेका छ तर यसको सेटल डाउन यसको बैठान कसरी हामी चाहिँ गर्न सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण छ यसमा नेपाली कङ्ग्रेस धेरै कोणबाट चाहिँ अगाडि बढिरहेका छ हेरिरहेका छ यसका इम्प्याक्टहरू हेरिरहेका छ र हाम्रो स्पष्ट सोच के छ भनेपछि हामीले अब संशोधन संविधान संशोधन गर्दाखेरि 90-92% सांसदहरूले संविधान बनायौँ अब संशोधन गर्दाखेरि 66-67% संशोधन गरेर या चाहिँ मार्जिनमा पास पनि होला या त्यो फेल पनि होला त्यो डिभिजनमा संविधानलाई लैजाँदाखेरि यसको स्वीकारोक्ति झन् कमजोर हुन्छ र कार्यान्वयनको जुन जोखिम छ त्यो जोखिम झन् ज्यादा बढ्छ त्यसकारण हाम्रो भनाइ र कोसिस के हो भनेपछि हामी तीन दल त एकै ठाउँमा रहनुपर्छ जसले कैयौँ जोखिमका बावजुद पनि मुलुकलाई संविधान दिनुपर्छ मुलुकलाई निकास दिनुपर्छ भनेर एक ठाउँमा प्रतिकूलताका बावजुद पनि रह्यौँ ती दलहरू चाहिँ एक ठाउँमा हुनुपर्छ हामीहरूको बिचमा चाहिँ साझा सहमति बनाउनु पर्छ अब साझा सहमति बनाएपछि यसमा प्रतिपक्षलाई पनि यदि हामीले सामेल गर्न सक्यौँ र प्रतिपक्ष होइन यो विशेष गरेर आन्दोलनरत पक्षहरूलाई पनि मधेस केन्द्रित दलहरूलाई पनि यसमा सहमत गर्न सक्यौँ भनेपछि हामी कुनै सार्थक परिणाम दिन सक्छौँ हामी कुनै ठोस परिणाम दिन सक्छौँ र यसले मुलुकको राजनीतिमा यसले सकारात्मक योगदान दिन्छ तर आफैभित्र डिभिजन भएर तीन राजनैतिक दलहरूको बिचमा डिभिजन भएर यदि यो संविधान संशोधनको प्रक्रिया अगाडि बढेका खण्डमा यसका केही जोखिमहरू छन् अर्को यसको जोखिम के छ भने एउटा प्रदेशका मान्छेको सन्तुष्टिका लागि अर्को प्रदेशको सीमा चलाउने काम भयो भने यो फेरि हामी कङ्ग्रेस त झन् चाहिँ भड्कालोमा पर्ने खतरा मैले समस्या सिर्जना हुने भयो अब एउटा प्रदेश जहाँ चाहिँ आन्दोलन चलाएको छ त्यहाँको सीमा जस्ता त्यस्तै रहने जहाँ आन्दोलनै चलाएको छैन या आन्दोलन चाहिँ एउटा बाई प्रोडक्टको रूपमा मात्रै चाहिँ चलेको छ त्यो ठाउँमा चाहिँ धेरै सीमा चलाउने काम भयो भने कङ्ग्रेसले का लागि नोक्सान के छ भने जहाँ आन्दोलन चलेको थियो संविधान संशोधनको जस अपजस जुन छ त्यही प्रदेशमा आन्दोलनकारीहरूमा जाने भयो र अर्को प्रदेशमा सीमा चलाउँदाखेरि त्यसको अपजस काङ्ग्रेसमा आएर त्यसको जस चाहिँ फेरि प्रतिपक्षतिर जाने भयो त्यसकारण यो जोखिममा कङ्ग्रेस आफू पनि छ त्यसकारण कङ्ग्रेसले चाहिँ हतारमा संविधान संशोधन गर्ने कुरोभन्दा पनि यसलाई एउटा मेच्योर तहमा यसलाई एउटा परिपक्व अवस्थामा पुर्याएर मात्रै काङ्ग्रेस संविधान संशोधनको प्रक्रियामा जान्छ तर समय धेर छैन नि त सर बाँकी किनभने 2074 साल माघ 7 तपाईँहरूले तिनैवटा निर्वाचन सम्पन्न गरिसक्नुपर्छ विकास भएको घटनाक्रम हेर्दा प्रतिपक्ष नेकपा एमाले जुन न्यु खोजिरहेछ होइन त्यो हेर्दाखेरि उसले जुन आशयका साथ
मधेश केन्द्रित दलसँग तपाईहरुले सहमति गर्नुभएको छ नि तीन बुधे पहिलो बुधामै संविधान संशोधनको कुरालाई प्राथमिकताका साथ राख्नु भएको छ एमाले त्यसमा तयार देखिँदैन ये देखा जाएगा पक हामीलाई तिमीहरुले निकाल्ने भन्ने र यो आन्तरिक ताकतले होइन भनेर पनि ओलीजीले बारम्बार बोलिरहनु भएको छ त्यो सहमति भएन भने संविधान संशोधन भएन भने मधेश केन्द्रित दल छटसम्म मात्रै हामी कुर्छौँ है तत्पश्चात हामी कुर्न सक्ने अवस्था छैनौँ भनिरहेछन् यतातर्फ एमाले र माओवादी यही लोकमानकै प्रकरणमा पनि एक ठाउँमा उभिएको देखियो तपाईँलाई सूचना मात्रै दिए ल हेर्नुहोस् त एउटा प्रजातान्त्रिक सबभन्दा ठुलो पार्टी काङ्ग्रेस निर्णय गर्न नसक्ने अवस्थामा पुगे जस्तो बुझिँदैछ घटनाक्रमले नि अब यो सहमति भएन भने चाहिँ के गर्ने त बताइदिनुहोस् त संविधान संशोधन चाहिँ तपाईँ के देखिन्छ भने अहिले सबै राजनैतिक शक्तिहरूले यो समकालीन राजनीतिमा आफ्नो फ्रन्ट खोलिदिया छन् मधेसवादी आन्दोलन दलहरूले छठपछि आन्दोलनको फ्रन्ट खोल्या छन् र स्थानीय निर्वाचनलाई प्रभाव पार्छौँ सम्पन्न हुने कुरामा व्यवधान पैदा गर्छौँ भन्ने उनीहरूले चाहिँ फ्रन्ट खोलिराखेको अवस्था छ राजालाई बोलाएर विश्व हिन्दू परिषदले एउटा हिन्दू एजेन्डा बनाएर श्रीपाँच महाराधिराजको सम्बोधनका साथ हिन्दू यहाँको चाहिँ ज्वलन्त एजेन्डा हो भनेर काठमाडौँको मुटु पशुपतिको परिसरमा चाहिँ सम्मेलन गरेको परिस्थिति छ एमाले चाहिँ राष्ट्रिय राजनीति भन्दा पनि रिभेन्जबाट बाहिर निस्कन नसकेको अवस्था छ र उसले चाहिँ उसले पनि अहिलेको समीकरणका सन्दर्भमा अत्यन्त ज्यादा प्रोएक्टिभ रोल खेलिराख्या जस्तो देखिन्छ त्यसमा पनि संसदीय फाँटमा पनि प्रोएक्टिभ रोल खेला जस्तो देखिन्छ समीकरण परिवर्तनलाई ध्यानमा राखेर उ एक्टिभ छ अब अहिले अहिले चाहिँ एक्टिभ छ अहिलेको चाहिँ यो महाभियोग प्रकरण पनि त्यसको एउटा चाहिँ जीवन्त घटनाक्रम हुन सक्दछ र यसको सँगसँगै स्थानीय चुनाव हामीले चैतभित्र गर्ने भनेका छौँ स्थानीय चुनाव चैतभित्र गर्ने मात्रै भनेका छैनौँ कि स्थानीय चुनाव हामीले स्थानीय तह पुनर्संरचना गरेर चैतभित्र हामीले स्थानीय निर्वाचन गर्छौँ भनेर हामीले चाहिँ बोलेका छौँ भनेका छौँ र चैत मसान्त भित्र पछि यो सरकार बदलिनेछ भन्ने कुराहरू पनि भनिरहेका छौँ भने यो पाँच छ महिनाको टाइम स्पान जुन छ यसमा चाहिँ आन्दोलन आधिवेरी संविधान संशोधन स्थानीय तह पुनर्संरचना सत्ता हस्तान्तरण जस्ता सम्पूर्ण कुराहरू चाहिँ यो पाँच छ महिनाभित्र सम्पन्न गरिसक्नुपर्ने जस्तो देखिन्छ र अहिलेको राजनीतिको कुशलता भने के हो भनेपछि यसलाई व्यवस्थित किसिमले सम्पादन गर्नु संविधान संशोधनमा अधिकतम पक्षलाई चाहिँ समायोजन गरेर अधिकतम सहमतिका आधारमा संविधान संशोधन गर्नु अहिलेको अवस्थामा हामीले यो स्थानीय तह पुनर्संरचना गर्दाखेरि केही प्रक्रिया अगाडि बढिरहेका छ इलाका भए पनि यसमा इलाकामा पनि केही राजनैतिक सहमति आएको छ यसमा अलिकति रेटोरिक भएर प्रतिपक्षकै मानसिकतामा काम गरिराख्या जस्तो प्रतिपक्ष यो एमाले सरकारमा भएको बेला गठन भएको यो राज्य यो स्थानीय तह पुनर्संरचना आयोगले काम गरिराख्या हो कि भन्ने बाहिर प्रतिबिम्ब चाहिँ त्यसको परिराख्या छ हालाकि उहाँहरू चाहिँ संवैधानिक दायित्वबाट उहाँहरू चाहिँ गठन हुनुभएको त्यसका सदस्यहरू नोट अफ डिसेन्ट लेख्ने बाहिर दिने भन्दाखेरि त्यो कता कता कुनै पुनर्संरचनाको काम गर्ने भन्दा पनि कुनै मिसनका लागि एउटा कन्फ्युजन क्रिएट गर्ने काममा चाहिँ संलग्न भयो जस्तो या राजनैतिक सहमतिभन्दा बाहिर गएर पनि कुनै काम गर्न सकिन्छ कि भनेर त्यो मानसिकतामा एक थरी मान्छेहरू त्यसमा क्रियाशील रहेको जस्तो अवस्था चाहिँ देखिन्छ यसले पुनर्संरचनाको कामलाई अगाडि बढाउने कुरामा कुनै न कुनै किसिमले द्वन्द्व निम्त्याउन खोजेको जस्तो देखिन्छ जसले चाहिँ स्थानीय निकायको निर्वाचनलाई पनि प्रभावित गरोस् र सत्ताको समीकरणलाई या सत्ता हस्तान्तरणको प्रक्रियालाई पनि कुनै न कुनै किसिमले चाहिँ यसले बाधा व्यवधान उत्पन्न गरोस् भन्ने कुरा देखिन्छ अब यसलाई चाहिँ हामीले क्रमिक रूपमा सबैलाई कन्फिडेन्समा लिएर सहमतिकै आधारमा हामीले अगाडि जानुपर्छ र यसमा नेपाली कङ्ग्रेसले लगातार अग्रसरता लिइराखेका छ अहिले 13 महाधिवेशनपछि 5-6 महिना भयो हाम्रो शेरबहादुर देउपा उहाँ चाहिँ सभापति निर्वाचन
निर्वाचित हुनु भएको त्यो अवधिमा केही कांग्रेस पछाडी होइन केही कुरामा चाहिँ निश्चित रूपमा अगाडि आएको छ यो कुरोलाई चाहिँ सबैले एक्सेप्ट गर्नै पर्छ किनभने एक डेढ वर्ष अगाडि हामीले राष्ट्रपति उपराष्ट्रपति सभामुख प्रधानमन्त्री सबै कुरामा चाहिँ कांग्रेस हारेको थियो पराजित थियो फेरि कांग्रेस सरकारमा फर्केको छ सत्ता समीकरणका कारणले केही असहजताका कारणले प्रधानमन्त्री नभयो होला तर चाहिँ सरकारमा हाम्रो महत्त्वपूर्ण उपस्थिति भएको छ संगठनका क्रियाकलापहरू बढेका छन् राष्ट्रिय राजनीतिमा हाम्रो स्थान हाम्रो क्षेत्र विस्तारित भएको छ यसमा त नेपाली कङ्ग्रेसले अहिले चाहिँ काम गरिरहेका छ तर अब मान्छेहरूका आशा अपेक्षा कतिपय कुरामा त के छ भनेपछि पाँच वर्षमा गर्नुपर्ने काम यो कार्य समितिले या यो सभापतिजीले चाहिँ छ महिनामै किन भएन भन्ने पनि बाहिर चाहिँ बहस हुन सक्दछ त्यसको बारेमा बहस गरिदिन सक्छन् हाम्रो त चार पाँच वर्ष टाइम छ त्यसलाई क्रमिक रूपमा सबै कुरा मिलाएर लैजाने हो र यसमा चाहिँ सभापति इमान्दारीपूर्वक पहल कदमी लिइराख्नु भएको छ त्यसकारण म कङ्ग्रेसलाई आफैमा कर्नराइज भयो भन्ने कुरा मानिहाल्नुपर्ने अवस्थामा छैन काङ्ग्रेस क्रमिक रूपमा जिम्मेवारीको दिशामा चाहिँ अगाडि बढिरहेका छ हालाकि हाम्रो अगाडि एउटा जोखिम छ हाम्रो अगाडि के जोखिम छ भने संविधान संशोधन मधेसवादी दलको छायामा हुने स्थानीय निर्वाचन एमाले या प्रतिपक्षको छायामा हुने र सरकार चाहिँ ए माओवादी केन्द्रको छायामा हाम्रो सरकारमा उपस्थिति पर्ने यो जोखिम छ यो जोखिममा हाम्रा पार्टीका साथीहरू सरकारमा हुनुभएका पार्टीका साथीहरूले पनि अलिकति संगठित पर्फर्मेन्स गर्न सक्नुपर्छ अब यसमा अब यसमा अलिअलि केही समस्या देखियो है साथीहरूको त्यो संगठित पर्फर्मेन्समा समस्या छ भन्ने अर्थ लाग्छ होइन अब यसमा के छ भने दुई महिना मात्रै भएको छ सरकार गठन भएको सरकारलाई एक्सटेन्सन गर्ने कुरा कतिपय राज्य मन्त्री पठाउने कुरा पनि पुरा भएको छैन अब हामी त्यसमा पनि चाहिँ एक डेढ वर्ष अगाडि गभर्मेन्टबाट हटेका मान्छेहरू हामीले अहिले चाहिँ पर्फर्मेन्सको बारेमा चाहिँ बोलिहाल्नुपर्ने भनिहाल्नुपर्ने कुरा छैन तर सरकार चाहिँ मा गएको हाम्रो चाहिँ साथीहरू माओवादी बोलवालाबाटै चाहिँ सरकार चलिरहेका छ भन्ने किसिमको अनुभूति बाहिर आइरहेका छ यो कसैले भने होइन जस्तो प्रचण्डजीको राष्ट्रिय अन्तर्राष्ट्रिय फोरममा बोलेका कुराहरू पनि पर्सनिफाइड भएर आइरहेका छन् उहाँले चाहिँ व्यक्तिगत आफ्नो चाहिँ नीति कार्यान्वयन गर्न खोज्या जस्तो आफ्नो विचार कहीँ त्यहाँ संयुक्त सरकारको छनक झलक चाहिँ देखिनुपर्छ यहाँ पनि चाहिँ भूकम्प पुनस्थापनाको कुरा होस् या चाहिँ यहाँ यही बजेटको कार्यान्वयनका सन्दर्भमा पनि आवश्यक कुराहरू होस् विकास निर्माणका कुरा होस् कता कता त्यस्तो हुँदाखेरि संयुक्त सरकारको टिम स्पिरिट यसमा प्रभावित नहोस् जहिले पनि प्रधानमन्त्री प्रचण्ड बोल्दाखेरि दुईवटा कुरा सँगसँगै विचार पुर्याउनुपर्छ जस्तो लाग्छ एउटा त उहाँ यो देशको प्रधानमन्त्री हो उहाँको साथमा यो देशै छ सरकार छ सरकारमा सहभागी दलहरू छन् राष्ट्रिय इस्युमा प्रतिपक्ष पनि छ तर यसको सँगसँगै उहाँले चाहिँ जहिले पनि हेक्का के राख्नुपर्छ भने सबभन्दा ठुलो दल यो प्रचण्डजीको प्रतिछाया भएर सरकारमा आएको होइन एउटा न्यूनतम साझा कार्यक्रमका एजेन्डामा चाहिँ हामी केन्द्रित भएर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई पनि उहाँहरूले त्यत्तिकै ध्यान दिनुपर्ने कुरा देखिन्छ भनिएको पूर्व सहमति अनुसार प्रचण्डजीको सालाखाला अब समय छ साढे छ महिना जस्तो बुझिन्छ कि तर चाहिँ एउटा क्लाज रहेछ कि एउटा निर्वाचन सम्पन्न गरेपछि बाँकी नौ महिना शेरबहादुरजीले भनेर भन्ने त्यस्तो आशयका साथ माओवादीका नेतृत्व पङ्क्तिका यही महिसँगको फोरम यही कास्ती कार्यक्रममा उहाँले बारम्बार व्यक्त गरिरहनु भएको छ विकसित घटनाक्रम हेर्दा एउटा स्थानीय निर्वाचन तत्काल हुन सक्ने सम्भावना छैन उहाँले त्यो एउटा निर्वाचन सम्पन्न नगरेसम्म हस्तान्तरण असम्भव जस्तो त्यस्तो अर्थ लगाइरहेछन् माओवादीहरू कुनै न कुनै रूपमा काङ्ग्रेस र माओवादी केन्द्रबीच खटपट भयो भने एमाले मानसिक रूपले तयार छ त्यसका अनेकौँ विषयहरू यसो हेर्दा लोकमान प्रकरणमा पनि कता कता चनक पाउन सकिन्छ नेपाली राजनीतिमा निकट अतीतमा आएको स्खलन चाहिँ
मैले तपाईलाई भनिराख्नु पर्दैन, तपाई हामी यसको सबै साथी छौं। पटक पटक सहमति भएका छन्, सहमति टुटेका छन्, सहमति भएका मान्छेले भएका छैनन् भन्या छन्। यी कुराहरू त तपाईँ आफ्नै आँखा अगाडि देखिराख्नु भएको छ। यो मान्छेको नैतिकतासँग, राजनैतिक दलको आफ्नो परिपक्वता र आफ्नो विश्वसनीयतासँग चाहिँ अन्तर सम्बन्धित कुरा हो। जहाँसम्म स्थानीय निर्वाचन सम्पन्न गरेपछि सरकार हस्तान्तरणको कुरा हो, स्थानीय निर्वाचन सम्पन्न गरिसक्ने कुरा कुनै शर्त होइन, यो एउटा जिम्मेवारी हो। त्यो जिम्मेवारी पुरा गर्नका लागि उहाँहरूलाई हामी सघाइरहेका छौँ। होइन, हामी चाहिँ यो भनिरहेका छौँ कि तपाईँहरू चाहिँ राज्य पुनर्संरचनाको कुरामा सरकारले सहजीकरण गरेर आयोगलाई आवश्यक मापदण्डहरू, सजिलो मापदण्ड दिएर यो स्थानीय तह पुनर्संरचना गरौँ, चाँडो चैतभित्र निर्वाचन गरौँ भनेर हामी भनिरहेका छौँ। यदि त्यसमा कथम कदाचित केही समस्या छ भने अहिलेकै चाहिँ संरचना पनि त बनेकै छ नि। यो पञ्चायतकालमा हामी भात खान्थ्यौँ, अब चाहिँ हामीले चाहिँ पुरी नै खानुपर्छ, या चाहिँ अब त पञ्चायतकालमा चाहिँ खेतमा रोपाई हुन्थ्यो, अब चाहिँ आकाशमा रोपाई हुनुपर्छ भन्ने कुरा पनि हुन्छ र। यो देशको त एउटा निरन्तर ऐतिहासिक श्रृङ्खला छ। यहाँ पहिले गढगर्खा, यो गर्खाहरू हुन्थे, पहिले गढीहरू हुन्थे, गर्खाहरू हुन्थे, त्यसपछि त्यही गर्खा गर्खाको चाहिँ जिम्मा दिइन्थ्यो, जिम्मावाल भनिन्थ्यो, त्यसपछि चाहिँ त्यो क्रमिक रूपमा हाम्रो निर्वाचन क्षेत्र बेस्ड भएर चाहिँ फोलो सालमा बिपीको बेला पनि त्यस्तो किसिमको संरचना, त्यस्तो भौगोलिक आधारको चाहिँ निर्माण भयो, एक नम्बर, दुई नम्बर, तिन नम्बर भनेर, पूर्व एक नम्बर, पश्चिम एक नम्बर भन्ने किसिमको कुरा। पछि आएर चाहिँ विकास क्रममा गाविस अनि इलाका हुँदै यो प्रक्रिया अगाडि बढ्यो भने यसलाई चाहिँ छुनै हुन्न, यो बिल्कुलै असत्य हो। यो भनेको त अब चाहिँ राज्य पुनर्संरचना अब चना नै होइन भन्ने कुरा त चाहिँ हामीले भन्नु भएन नि। 75 जिल्ला चाहिँ हिजो पनि थियो, आज हामीले किन मान्यौँ त 75 जिल्ला? त्यो बेला पनि चाहिँ भूगोलविदहरू बस्या थिए, जनसङ्ख्याविद बस्या थिए, समाजशास्त्रीहरू बस्या थिए, यसको सबै कुराको चाहिँ आर्थिक सामर्थ्यको समीक्षा भएको थियो, कतिपय कुरा चाहिँ इतिहासको क्रममा मान्छेको सुविधा अनुसार त्यसमा परिवर्तन भएको छ भने हिजोको कुरा सबै गलत र आज नयाँ कुरा दिनै नसक्ने, अमूर्त कुरा दिने, त्यसको कुनै चाहिँ लिटमस टेस्टै भएको छैन र अमूर्त कुरामा चाहिँ हाम फाल्न लगाएर एउटा अस्थिरता पैदा गर्ने र एउटा अन्यलता पैदा गर्ने काममा चाहिँ हाम्रो संलग्नता हुनुहुन्न। हिजोको आधारमा पनि चाहिँ हामी निर्वाचनमा जानका लागि काङ्ग्रेस तयार छ। यो सरकारको जवाफदेही हो, म फेरि तपाईँलाई क्याटेगोरिकल्ली भन्न चाहन्छु कि यो सरकारको जवाफदेही हो कि यसले स्थानीय निर्वाचन हाम्रो बीचमा भएको सहमति अनुसार गरोस्। यदि सरकारले गर्न सकेन भने नेपाली कङ्ग्रेसको धारणा स्पष्ट छ, हामी जे सहमतिको बाटोमा चाहिँ हामीले जुन आफ्ना सहमतिहरू भएका छन् यसको उल्लङ्घनको चाहिँ हामी कुनै पनि हालतमा हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ। तर नेपालको राजनीतिलाई नै प्रभाव पार्ने त्यो आन्तरिक राजनीतिक खेलले मात्रै छैन, अन्तर्राष्ट्रिय तागतको पनि अहम भूमिका निर्वाह हुन्छ। विकास भएको राजनीतिक घटनाक्रमसँगै यसो हेर्दा कुनै न कुनै रूपमा राजनीतिलाई अन्यत्र मोड्ने प्रयत्न पनि भइरह हो कि भन्ने रूपमा मानिसहरू विश्लेषण गर्न थालेका छन्। यज देशको सबभन्दा ठुलो पार्टी, परिपक्व पार्टी नेपाली काङ्ग्रेस, देशको सबभन्दा ठुलो पनि पार्टी भएको, त्यसमा पनि प्रजातान्त्रिक पार्टी भएको हुनाले यस्तो अवस्थालाई नेपाली काङ्ग्रेसले एज अ नेतृत्व पङ्क्तिले यहाँ डे टु डे पार्टी सभापतिसँगको कुराकानी हुन्छ, दैनिक घटनाका बारेमा विश्लेषण पनि होला, यो कसरी हेरिरहनु भएको छ? किनभने मानिसलाई शङ्का के लाग्न थाल्यो भने ए गरी खान सक्दैनन् कि क्या है, समय पनि आइसक्यो, दैनिक मानिसको जनजीवन कष्टकर भइरहेछ, बाह्य तागतहरूको उपस्थिति र उनीहरूले प्रभाव पार्ने कुरा असाध्य अलग ढङ्गले उठ्न थाल्यो र नेतृत्व पङ्क्ति कता कता आफै निर्णायक होइनौ कि जस्तो गरेर निर्य भएर बोल्न थालेका छन्। यस्तो दृष्टिकोण मान्छे राख्न थाले कि यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले? अब तपाईँले चाहिँ अहिलेको खुला विश्व परिवेशमा देशहरूका एकअर्कामा प्रभावलाई चाहिँ पहिलेको जस्तो भूगोलको सार्वभौमिकतामा मात्रै जाँच्न बडो कठिन छ। अमेरिकामा निर्वाचन भइरहेको छ, त्यहाँको निर्वाचनको
इश्यू चाहे पुटिन को पक्ष या विपक्ष एउटा एजेंडा भएर चाहे आइरहेका छ रुसले चाहे त्यहाँ प्रभाव पारिरहेका छ भनेर त्यहाँका मेजर क्यान्डिडेटहरू चाहिँ इलेक्सनका सन्दर्भमा भनिरहेका छन् यसकारण राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभाव त संसारभरि परिरहेका छ नेपालमा मात्रै होइन त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभावलाई आफ्नो पक्षमा कुशल कूटनीतिबाट कसरी मोड्न सकिन्छ र आफ्नो देशको राजनीतिलाई पनि कसरी स्थिरता दिन सकिन्छ यो चाहिँ यो कार्यभार चाहिँ हामी समकालीन राजनीति गर्ने दलहरूको चाहिँ कानमा भएको चाहिँ जिम्मेवारी हो हामी सबै दललाई तपाईँले चाहिँ हेर्नुभयो भने यसमा चाहिँ प्रमुख तीन दल तपाईँले हेर्नुभयो भने बडो परिपक्व राजनीतिज्ञहरू यसमा हुनुहुन्छ प्रचण्डजी जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ आफै यत्रो ठुलो क्रान्ति जनक्रान्ति उहाँहरूको शब्दमा चाहिँ हाँकेर चाहिँ आउनुभएको छ र मुलुकको प्रधानमन्त्री उहाँ चाहिँ सेकेन्ड टाइम हुनुहुँदैछ शेरबहादुर देउपा नेपाल राजनीतिमा धेरै तपाईँले मैले चाहिँ भनिराख्नुपर्ने नाउँ होइन उहाँ एउटा पार्टीको सभापति हुनुहुन्छ ओलीजी पनि मालेको स्थापनादेखि सङ्घर्ष गर्दै अहिले पार्टी सभापति मात्रै हुनुभएको छ अध्यक्ष मात्रै हुनुभएको छैन कि उहाँ प्रधानमन्त्री पनि भइसक्नुभयो यत्रो मेच्योर पोलिटिसियनहरूले क्रिटिकल टाइममा एक ठाउँमा आएर राष्ट्रिय एकता राष्ट्रिय हितलाई नै ध्यानमा राखेर चाहिँ दरिलो किसिमले हामीले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरामा कुनै दुविधा हुन सक्दैन अब बाह्य हस्तक्षेपको कुराका बारेमा चाहिँ के छ भने अब बाह्य हस्तक्षेप जब तपाईँ कमजोर हुनुहुन्छ त्यस बेला बाह्य हस्तक्षेप हुन्छ बाह्य हस्तक्षेप तपाईँ त्यति बेला मात्रै कमजोर हुनुहुन्छ जति बेला तपाईँहरू विभाजित हुनुहुन्छ हामीमा विभाजित हुनुभयो तर विभाजन राजनैतिक तहमा मात्रै भए हुन्छ वा सोसियल तहमा पनि विभाजन ल्याइदियो चाहे राजनैतिक तहमा पनि विभाजन ल्याइदियो भौगोलिक विभाजन पनि ल्याइदियो भनेपछि त तपाईँ हामी झन् कमजोर हुन्छौँ त्यो बेला चाहिँ स्थिति आन्तरिक शक्तिको हातमा नभइकन बाह्य शक्तिहरूले चाहिँ चलखेल गर्ने अवसर पाउँछन् यो अवसरलाई हामीले नियन्त्रण गर्नुपर्छ र बाह्य शक्तिहरूलाई पनि के किसिमको अनुभूति दिनु जरुरी छ हुनु जरुरी छ भने स्टेबल नेपाल स्थिर नेपाल नै उहाँहरूको हितमा हुन्छ नेपाल 238 वर्ष सम्मदेखि लगातार छ हामीले ठुल्ठुला युद्धहरू लड्याछौँ तर सामरिक शक्तिको तपाईँले तुलना गर्नुभयो भनेपछि सामरिक रूपमा हामीले चाहिँ कुनै चाहिँ ठाउँमा अरिङ्गालको गोलामा हाम्रो नेपालले ढङ्गा हानेर अरिङ्गालले चाहिँ जम्मै अरिङ्गाल चाहिँ चिल्न ग उता अङ्ग्रेज सेनातिर अनि उनीहरूको बिचमा अब ती कुराहरूका आधारमा मात्रै चाहिँ नेपाल बाँचेको होइन नेपालको एउटा विशिष्ट भौगोलिक अवस्थिति छ यो कुरोलाई चाहिँ सबैले चाहिँ एक्सेप्ट गरेका छन् उत्तरतिर एउटा ठुलो राष्ट्र चाइना छ र त्यो एकाएक भएको होइन सयौँ हजारौँ वर्षदेखि त्यो चिन एउटा ठुलो कुनै बेला साम्राज्यको रूपमा थियो अहिले चाहिँ राष्ट्रको रूपमा होला दक्षिणतिर पहिले अशोकको बेला साम्राज्य थियो त्यसपछि चाहिँ त्यो डिभाइडेड भयो होला त्यसपछि इस्ट इन्डिया कम्पनी आयो होला अहिले भारत छ यो परिस्थिति छ र यसको बिचमा चाहिँ नेपाल बसिरहेका छ त्यसकारण चिनले पनि नेपाललाई कमजोर गर्दाखेरि चिनको हित हुन्न चिन नेपाल अस्थिर हुने बित्तिकै त्यो अस्थिरताले चिनको आन्तरिक सुरक्षालाई पनि त्यसले चाहिँ कुनै न कुनै कुरो किसिमले चाहिँ नोक्सान गर्छ र त्यही कुरा भारतको हकमा पनि लागू हुन्छ भारतको मेजर सुरक्षा चासोहरू कमजोर भएपछि नेपालबाट पाइने सानातिना बेनिफिटहरू या राजनैतिक कुनै सुविधाहरू मात्रै प्रधान हुन सक्दैनन् मूल कुरो चाहिँ एउटा स्टेबल नेपाल चाहिन्छ र हाम्रा नेताहरूले पनि के कुरो चाहिँ ध्यान दिनु जरुरी छ भनेपछि अङ्ग्रेजको बेलामा पनि जुन बेला नेपालमा राणा शासन थियो त्यो बेलामा पनि हामी इन्टरनल किसिमले आन्तरिक किसिमले कुनै पनि कुरामा चाहिँ नेपाल चाहिँ अर्कोबाट गाइडेड थिएन परनिर्भर थिएन
हालांकि विदेश मामिला जस्ता कई भाइटल कुराहरूमा चाहिँ अंग्रेजसँग विश्वासमा रहेर काम गरेको जस्तो देखिन्छ. भाइटल कुराहरूमा चाहिँ अंग्रेज रेसिडेन्स र नेपालका तत्कालीन श्रतिनहरूको बीचमा कुराकानी छलफल भएको जस्तो देखिन्छ. विदेश सरकार सुरक्षासँग सरकारका कुराहरू जस्तो कुरामा देखिन्छ. तर आन्तरिक राजनीति चाहिँ जहिले पनि नेपाल आफैले चाहिँ चलाएको छ र नेपाल एउटा स्वतन्त्र देश भएर बाँचेको छ. र अहिले पनि नेपालका राजनीतिज्ञहरूले जबसम्म हामी यो किसिमको अनुभूतिबाट चाहिँ अगाडि बढ्दैनौँ, जबसम्म लघुतावासबाट ग्रस्त भएर अगाडि बढ्छौँ, त्यसपछि त बाह्य हस्तक्षेप त कुनै यो न त्यो रूपमा हुन्छ. चाहिँ एउटा कहावतै छ, गरिबको श्रीमती सबैको भाउजू भन्ने त कहावतै छ. त एउटा परिपक्व नेतृत्व भएका कारण त्यो अवस्था सिर्जना हुँदैन, तसर्थ नेतृत्वले सम्हाल्छ, परिस्थिति अनुकूल बनाउने काम हुन्छ भन्ने यहाँको विश्वास. जस्तो क्रिटिकल टाइममा त हाम्रो नेतृत्वले चाहिँ व्यवधानहरूलाई क्रस गरेछ. जस्तो संविधान बनाउँदाखेरि सबै नेताहरू चाहिँ एक ठाउँमा आएका छन्. अब यो संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि, निकास दिने सन्दर्भमा पनि ब्लकेडी मुलुकको राजनीति हुने गरेर नेताहरू बस्लान् जस्तो लाग्दैन. एक किसिमको नेताहरूको बीचमा एउटा अन्डरस्ट्यान्डिङ छ र यसलाई चाहिँ हामीले महत्त्व दिनुपर्छ. म कार्यक्रमको अन्तिममा आएँ कि एउटा विषय चाहिँ बताइदिनुहोस् त, नेपाली काङ्ग्रेसमा तपाईँहरू एज अ शेरबहादुरजी सभापति भएपछि त्यो अर्को पक्षले के महसुस गरेको कुरा बजारमा एज आम सञ्चार माध्यममा नै आइरहेछ भने, पेलेर जान थाल्नुभयो, एकलौटी सबै गर्न थाल्नुभयो, अनि विभिन्न ती अनेकौँ नाममा गुट उपगुटहरू पनि सिर्जना हुन थाल्यो र अब बडा अप्ठ्यारो हुने भए. नेभी सङ्घ पनि शेरबहादुरजीकै पक्ष कब्जामा गयो, महिलाहरूमा पनि अरूमा पनि ट्रेड युनियन एज अ होलमा पार्टी कब्जामा जाने भयो, बडा अप्ठ्यारो भयो भनेर अर्को पक्ष चाहिँ बडा कुनै न कुनै रूपमा एक खाले भनौँ न एउटा परिस्थितिलाई आकलन गरेको र कुनै अप्ठ्यारो अवस्था सिर्जना भयो भने फेरि त्यहाँ फेरि पार्टी कुनै न कुनै रूपमा डिभिजनमा नै जान सक्छ क्या हो भन्ने दृष्टिकोण राख्ने मानिस पनि रहेछन् कि. यो यो अवस्थालाई नेतृत्व पङ्क्तिमा रहेका खास गरी युवा नेताहरू कसरी हेर्नु भएको छ? अब हेर्नुहोस्, शेरबहादुर देउपा पार्टी सभापतिमा कसरी जित्नुभयो? बहुमत भएर होइन, पार्टीमा बहुमत थियो त्यस कारण पार्टी सभापतिमा जित्नुभयो. यी त भातृ संस्थाहरू हुन्. अरू देशको तपाईँले चाहिँ यी निकट भारतकै कुरा चाहिँ तपाईँले गर्नुभयो भने पार्टी अध्यक्षले भातृ संस्थाका प्रमुखहरू मनोनित गरिदिन्छ, केन्द्रीय समिति तिनीहरूको बनाइदिन्छ, उनीहरूको सोल लोयल्टी चाहिँ पार्टी लिडरसिपसँग हुन्छ. त्यहाँ चाहिँ हाम्रो स्केलको चाहिँ इलेक्सन हुने गर्दैन. पहिले हामी कहाँ पनि नेभिसनको प्र्याक्टिसबाट चाहिँ यो इलेक्सनको कुरा आएको, सङ्गठित रूपमा आएको भनेको यो नेपाल विद्यासङ्घ एउटा मात्रै भातृ संस्था थियो. नेपाल महिला सङ्घ त 17 वर्षमा तेस्रो महाधिवेशन गर्दैछ. नेपाल तरुण दल चाहिँ यसको पहिलो सभापति समेत पञ्चायतमा गएको इतिहास चाहिँ छ. बिचमा चाहिँ यो पनि लुप्त प्राय भएको थियो, यसलाई चाहिँ हामीले 52-53 खोला जस्तो लाग्छ. अरू भातृ संस्था त छँदै थिएनन् नि, भने एउटा नेपाल विद्यासङ्घ थियो. नेपाल विद्यार्थी सङ्घभित्र एउटा इलेक्सनको प्रक्रिया अगाडि थियो. विगतमा के भइदियो भनेपछि नेताहरूले इलेक्सन छोड्न नसक्ने, इलेक्सनबाट आफूले चाहेको मान्छे ल्याउन नसक्ने, यो समस्या आइसकेपछि महाधिवेशनै हुन थालेनन्. 11 वर्षसम्म कहीँ 11 कहीँ 12 वर्षसम्म कहीँ कमिटीलाई भङ्ग गरेर तदर्थ समिति बनाउने, त्यो तदर्थ समिति पनि फेरि अनपपुलर भएपछि अर्को तदर्थ समिति बनाउने, इलेक्सनबाट नेतृत्व नल्याएपछि यो एउटा लथालङ्ग अवस्थामा परेको अवस्था हो. यस्तो अवस्थामा इलेक्सन हामीले गरायौँ, इलेक्सनमा हारेर जितेका मान्छेहरू चाहिँ छाती मिलाएर चाहिँ हिँडेका छन्, प्रक्रियालाई एक्सेप्ट गरेका छन्, सँगै अबिर लगाएर हिँडिराखेका छन्, दुनियाँको अत्याधुनिक प्रविधिको प्रयोग भएको छ, सबै पक्षलाई राखेर मोनिटरिङ गर्ने निकायहरू पार्टी सभापतिजीले चाहिँ गठन गर्नुभएको छ, निर्देशन समितिहरू सबैलाई राखेर निर्देशन समितिहरूले चाहिँ सर्वसम्मतिले डिसिजन गरेका छन्, कसैले नोट अफ डिसेन्स कुनै पनि इस्युमा चाहिँ लेखेको
छैन हार्ने या जित्ने पक्षले चाहिँ टोटल्ली डेमोक्रेटिक पेटर्नमा प्र्याक्टिसमा हामीले काम गर्यौँ भनेर भनिरहेका छन् अब हार जित भयो भने तपाईँ के गर्नुहुन्छ एउटा हार छ एउटा जित छ अब कहिलेकाहीँ कस्तो भइदिँदो रहेछ दुर्भाग्य कस्तो भइदिँदो रहेछ भनेपछि नेताहरूको नाउँबाट प्यानल बन्दा रहेछन् नेताहरू विभिन्न ठाउँमा मिटिङ गरेर एउटा लिस्ट समाउँदा रहेछन् थमाइदिन्छन् अब त्यो लिस्ट बमोजिम मान्छेले गएर भोट हाल्छ जसले जसको चाहिँ भोट हाल्ने ज्यादा लिस्ट बमोजिम ज्यादा भयो त्यसले लिस्टै जित्ने भयो त्यहाँ मान्छे राम्रा नराम्रा उपयुक्त अनुपयुक्त त्याग गरेको दुःख गरेको भन्ने कुराको ऱ्यासनल चाहिँ देखिँदैन अब यस्तो अवस्थालाई त तपाईँले चाहिँ केही गर्न सक्नुहुन्न तर म के भन्न चाहन्छु भने यो पार्टी कब्जाको कुरो होइन कि पार्टीभित्र प्रजातान्त्रिक प्रणाली सुदृढ बनाउने कुरा अधिवेशन गर्ने कुरा प्रजातान्त्रिक तौर तरिकामा अगाडि बढ्ने कुरालाई चाहिँ सबैले एक्सेप्ट गर्नुपर्छ अब प्रजातन्त्रमा चाहिँ कुनै मान्छे भोटबाट चिनेर आउँदैछ चुनेर आएको मान्छेलाई तपाईँले चाहिँ यो पक्षको नभइदिनुहोस् अर्को पक्षमा भनेर काजमा पठाउन पनि मिलेन त्यो इलेक्सनलाई त एक्सेप्ट गर्नु पऱ्यो त्यसमा कुनै साथीले चाहिँ आत्तिनुपर्ने कुरा छैन जहाँसम्म गुट उपगुटको कुरा छ अब गुट उपगुट शेरबहादुर देउपाले खोलेको पनि होइन शेरबहादुर देउपाको बेलादेखि मात्रै सुरु भएका होइन गुट उपगुटको वास्तवमा नेपाली कङ्ग्रेसभित्र त्यसको इतिहास हेर्ने हो भने त त्यो स्थापनाकालदेखि नै छ नेपाल राष्ट्रिय काङ्ग्रेस र प्रजातन्त्र काङ्ग्रेस भनेर यो सुवर्ण शमशेरजी बिपी त्यसरी त्यो चाहिँ एक किसिमको श्रृङ्खला भनेर आएको छ त्यसपछि किशुनजी र गिरिजाऊको बिचमा पनि चाहिँ त्यो आएको छ त्यसपछिका घटनाक्रमहरूमा पनि गुट उपगुट छन् तर शेरबहादुर दाईले चाहिँ गुट उपगुट भएर केही विचार समूह छ भने पनि त्यसलाई अलिकति त्यसलाई यसो सम्बोधन गर्ने त्यसलाई पनि सरोकार बुझ्ने कोसिस गर्नुभएको जस्तो देखिन्छ तर यो भनेर म चाहिँ यो कुरालाई नजरअन्दाज गर्दैन कि वास्तवमा शेरबहादुर देउपाको प्राथमिक दायित्व भनेको हरेक काङ्ग्रेसजनलाई चाहिँ जस्टिस दिने हो काङ्ग्रेसभित्र भएका चाहिँ शक्ति संरचनाहरू जुन निजी शक्ति संरचनाहरू या चाहिँ फरक विभिन्न गुटीय धरातलमा बनेका शक्ति संरचनाहरूलाई रिकग्निसन दिनुभन्दा पनि यसले चाहिँ उहाँ निर्वाचित सभापति हो उहाँले चाहिँ ग्रासरुटसम्म जोडिनुपर्छ दुःख पाएको कहीँ सरोकार नभएको जुन कार्यकर्ता छ त्यसको पीडालाई चाहिँ उहाँले आत्मसात गर्नुपर्छ गुटहरू भने त चाहिँ बन्छन् आउँछन् जान्छन् त्योभन्दा मथिल्लो स्टेचर उहाँले चाहिँ बनाउनु भएको छ र त्यो बमोजिमै काम गर्ने कुरा राम्रो हुन्छ भन्ने कुरामा कुनै दुविधा हुन सक्दैन तर अहिलेको चाहिँ काम गराए ट्रेडिसनल भयो भन्ने कुरा मात्रै हो हस् कार्यक्रममा आउनुभयो यसलाई म यहाँलाई हार्दिक धन्यवाद दिन्छु है ल तपाईँले सम्झिनुभयो तपाईँलाई पनि हार्दिक धन्यवाद आदरणीय दर्शक बहिनी उहाँ हुनुहुन्थ्यो एनपी साउथ नेपाली काङ्ग्रेसका नेता सांसद तथा पूर्व मन्त्री म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोस् नमस्कार